Salon Basnet, Salon Basnet. मामा बन्दाखेरि चाहिँ एक प्रकारको ठुलो अलिकति अग्रज फिल हुँदो रहेछ मैले मनले जे सोच्थेँ होइन, यसले यस्तो एक्ट गर्दै हुन्थ्यो, यो यहाँनिर आएर बस्यो हुन्थ्यो भन्दाखेरि ऊ त्यही नै गर्थ्यो कि, ऊ त्यसरी नै एक्ट गर्थ्यो, त्यसरी नै फेसको एक्सप्रेसन दिन्थ्यो होइन, उसले यस्तो राम्रोसँग बुझ्थ्यो कि अब सिनमा इमोसन चलाएछ भने नि त्यसको फेसको रियाक्सन पनि इमोसनै छ। rangakhabar.com सबै रंग तपाईसँग। आउनु भयो नि त, रोइरहेको थियो, एकदम ह्याप्पी भयो। रोम पनि यस्तो राम्रो फिल्म हेरेर चिर्नु परेन। फिल्म कस्तो लाग्यो? फिल्म समग्रमा राम्रो छ, रमाइलो छ, कथावस्तु राम्रो छ। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो एक्टिङ सुहाना र अनमोल? राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। फिल्म कस्तो लाग्यो? एकदम राम्रो। फिल्म कस्तो लाग्यो? एकदम राम्रो छ। फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। के मन पर्यो सबैभन्दा? हुन्छ नि, फिल्म सम्झिनै पर्छ त्यही, तर सबैतिर सबै राम्रै छ सबै कुरो। फिल्म कस्तो लाग्यो? राम्रै लाग्यो। के मन पर्यो सबैभन्दा? अनमोल अनमोल जी र सुहाना अरे भन न, सबैजना मन पऱ्यो। फिल्म कस्तो लाग्यो? मलाई एकदमै राम्रो लाग्यो, अनि आज सुहाना र अनमोल केसीलाई आँखाकै अगाडि हेर्दा झन् राम्रो लाग्यो, भेटेर खुसी लाग्यो। हजुर, ओके। अनि फिल्मको चाहिँ सबभन्दा बेस्ट पार्ट के लाग्यो हजुरलाई? बेस्ट पार्ट चाहिँ नि जब अनमोल केसी त्यो फ्यामिली प्रब्लम जुन थियो नि त्यो बल्ल सल्भ भयो, तर एन्डिङ चाहिँ अलिक राम्रो लाग्यो, अलिक स्याड थियो, तर एन्डिङ मेरो चाहिँ राम्रो भयो भेट्न पाउँदा। नमस्कार, सन्चै हुनुहुन्छ? सबैभन्दा पहिला चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। यति माया गरेर चाहिँ यतिजना आइदिनु भएको छ कि एकदमै खुसी लागेको छ हाम्रो इमर्जेन्सी टिम। अनि हाउसफुल गएको छ है त। अनि तपाईँहरूलाई चाहिँ यदि कस्तो लाग्यो, राम्रो लाग्यो भने फेसबुक इन्स्टातिर सेयर गरिदिनु होला। यदि तपाईँहरूलाई नराम्रो लाग्यो भने चाहिँ हामीलाई आएर गाली गर्नु होला, तर हात नछोडिकन है त। हुन्छ, गङ्गा होइन हो, झर्ना झर्ना त सुकी। अब गङ्गासँग बगिरहने है त, सेयर गरिदिनु होला है त, सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच। अब आँखा रे आँखा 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 यस्तो यस्तो गरेर थ्याङ्क यू
सो मच यसै गरी साथ दिनुहोला हामीलाई. थ्याङ्क यू. आज अलमोस्ट सबै हलहरू भ्याइसक्नु भएको छ काठमाडौँको होइन. सो लास्ट हो यो हल चाहिँ. कस्तो भइरहेछ अब लाइक कस्तो फिल भइरहेछ ठ्याक्कै अहिले चाहिँ? एकदमै अडियन्सहरूको जुन माया र साथ पहिल्यैदेखि जुन दिइराख्नु भएको थियो अहिले पनि यस्तो सिचुएसनमा पनि उहाँहरूले सपोर्ट दिँदाखेरि एकदमै खुसी लागिरहेछ. स्पेसली अनमोल देखेपछि त रुनीको कमी नै भइरहेको छैन होइन. सो अनमोललाई चाहिँ स्पेसल कस्तो फिल हुन्छ त्यसरी अङ्गालो मारेर झ्याप्पै रुदिहाल्नुहुन्छ होइन, त्यो बेला चाहिँ के गरौँ जस्तो लाग्छ? एकदमै खुसी फिल भइरहेको छ अडियन्सको यति धेरै माया पाउँदाखेरि. सायद उहाँहरूलाई चाहिँ फिल्ममा यति डुब्नु भयो कि ठ्याक्क हामी हल भिजिट गर्दाखेरि चाहिँ त्यही इमोसनमा उहाँहरू बाहिर आउँदाखेरि मलाई देखेर चाहिँ एकदम हुन्छ नि एक्साइटेड हुनुभएर रुनु भएको जस्तो लाग्यो. डेफिनेटली फिल्मको स्टोरीले बाँधेर त्यो कनेक्सनले गर्दाखेरि सो सबैजनाले फिल्म मन पराइदिइराख्नु भएको छ. एकदमै अडियन्ससँग आफ्टर 3 इयर्स इन्टरेक्ट गर्ने मौका पाएँ. एकदमै आई फिल भेरी ब्लेस्ड. अडियन्समा केही परिवर्तन आएको रहेछ यो 3 वर्षमा तपाईँले हल भिजिट गर्दाखेरि? केही चेन्जेस पाउनुभयो? डेफिनेटली अझ अडियन्स चाहिँ बढेको फिल भयो मलाई फिल्म हेर्ने क्रेज. जस्तो पहिलेको टाइममा जति पनि हल भिजिटमा हामीसँग हिँडि आउँदाखेरि दर्शकले उचाल्नु हुन्थ्यो त्यो हुन्छ नि, त्यो त एउटा इतिहास छँदै थियो. अहिले पनि त्यो माहौल छँदैछ क्या होइन. त्यो हुँदाखेरि हल भिजिट गरिरहँदाखेरि त्यो चाहिँ कतिको मिस गर्नुभयो? एकदमै भनौँ न अब मिस गऱ्यो भन्दा पनि अब सबैजनाले माया नै गरिदिइराख्नु भएको छ. अब डेफिनेटली ठाउँ हेरेर सिचुएसन हेरेर सबै कुरा हुन्छ. अहिले हामी जस्तो सिचुएसनमा छौँ, हामी अहिले रसमा पनि छौँ र हलभित्र उहाँहरूले जसरी माया एक्सप्रेस गरिदिइराख्नु भएको छ द्याट इज मोर देन इनफ फर मी. साथीलाई चाहिँ अब त्यो मोटी भनेर भनिन्छ, अब त्यो शब्द युज गर्नु कतिको के छ कि छैन, तर फिल्ममा जसरी तपाईँको क्यारेक्टरलाई रुचाइएको छ, तपाईँको सिन आउँदाखेरि जति हाँसेको छ भनौँ न, ए मेरो हजुर 3 र 4 आउँदा कस्तो फिल भइरहेको छ अहिले हजुरलाई चाहिँ? आफ्नो फिल्म हेर्दा कतिको हाँस्नुभयो आफै देखेर? आँखा चाहिँ कतिको झिम्काइराख्नु भएको छ? एक टाइममा त बारी नै परिसकेको थियो होइन, आँखा झिमझिमझिम गर्ने. अनि त्यसपछि पछि चाहिँ फेरि अब लकडाउन के भयो अनि फेरि त्यो बानी छुट्यो. अनि मेरो फर्स्ट टाइम हो हल भिजिट होइन, कस्तो हुन्छ थाहा थिएन. तर यहाँ आएपछि चाहिँ जे होस् अडियन्सले मन पराइदा चाहिँ एकदमै खुसी लाग्छ. आफूले अझै मिहिनेत गर्नुपर्छ है भन्ने चाहिँ एकदमै. कतिजनाले चिनेर चाहिँ फोटो खिचाउन आइरहनु भएको छ? एकदमै धेरैजनाले फिल्म हेरेपछि चाहिँ मन पराइदिनु भएको छ, हजुरको काम एकदमै राम्रो छ भनेर भन्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ सबैजना. जसरी सुहानालाई चाहिँ फिल्ममा डायलग दिइराख्नुहुन्थ्यो, थर्काइराख्नु भएको थियो, रियलमा त्यस्तो गर्नुभएको छ कि छैन? रियलमा त छैन. होइन कहिले काहीँ चाहिँ हुन्छ होइन, अब त्यसरी प्रायः चाहिँ त्यस्तो हुँदैन, खासै त्यस्तो हुँदैन रियलमा चाहिँ. ओके, हजुरहरूलाई चाहिँ अब भनौँ एकअर्काको क्यारेक्टरको तारिफ गर्नु पर्दाखेरि चाहिँ कुन क्यारेक्टरको तपाईँलाई के मन पऱ्यो? उसको क्यारेक्टरको आई थिङ्क त्यो डेप्थ हुन्छ नि, जुन किसिमले उसले भाव व्यक्त गर्छ उसको क्यारेक्टरले त्यही मनपर्छ. आउनुहोस् प्लिज. झर्नादी पनि हुनुहुन्छ अनि हाम्रो फिल्म जति पनि हेरिसक्नु भएको छ फिल्मको मामा हुनुहुन्छ भनौँ न, देशको मामा हुनुहुन्छ. सो सबैलाई बधाई छ, तपाईँहरूलाई पनि बधाई छ, हजुरहरूको क्यारेक्टरहरूलाई पनि एकदमै रुचाइदिइराख्नु भएको छ. कस्तो फिल भइरहेको छ अहिले चाहिँ? एकदमै खुसी लागिरहेको छ, आनन्द आइरहेको छ. किन भन्दाखेरि चाहिँ अब रिभ्यू भनेको चाहिँ हामीले काम गरिसकेपछि पाउने चिज हो, अनि त्यो भएर चाहिँ अहिले हलमा सबै ठाउँमा चाहिँ हाउसफुल भइराख्दाखेरि चाहिँ एकदमै अहिले चाहिँ खुसी मात्रै लागिरहेको छ भन्न चाहन्छु. ओके, मैले त साथी हुनुहुन्थ्यो अनमोलजीको, अहिले चाहिँ मामा हुनुभयो. हजुर, के लागिरहेछ त मामा बन्दाखेरि के फरक हुँदो रहेछ त? मामा बन्दाखेरि चाहिँ एक प्रकारको ठुलो अलिकति अग्रज फिल हुँदो रहेछ. डिरेक्टर यहाँ हुनुहुन्छ, अब सबै फिल्मको अलमोस्ट रमाइलो गर्ने रुवाउने हँसाउने क्यारेक्टरै यहाँ हुनुहुन्छ सलोनजी बाहेक होइन.
सो के भन्न चाहनुहुन्छ यो क्यारेक्टरले कतिको रमाइलो गर्यो साँच्चै सेटमा चाहिँ कतिको दुःख दियो एज अ डिरेक्टर तपाईँलाई चाहिँ भन्नु न मिलाउँदाखेरि रमाइलो गराउँदाखेरि काम गराउन कतिको गाह्रो सजिलो भयो केही गाह्रो छैन रिहर्सल काम गर्दाखेरि होइन दुःख दिने पनि कुरै केही छैन सबैलाई भन्दा मेरो चाहिँ मेरो हजुर टिममा चाहिँ कसैले पनि दुःख दिने गाह्रो बनाउने जस्तो अवस्थाहरू कसैले क्रिएट गरेन सबैजनाले एकदम फ्यामिली भएर फ्यामिलियर भएर नै काम गरेँ होइन सो ह्याप्पी ह्याप्पी खुसी खुसी साथ नै काम गरेको थियौँ हामीले सबैजना मेहनत छ होइन मेहनती छ कसरी आफ्नो क्यारेक्टरमा घुस्ने कसरी क्यारेक्टरलाई अझ चाहिँ डेभलप गर्ने होइन कसरी क्यारी गरेर लाने भन्ने कुरालाई नै यिनीहरू चिन्तित हुन्थे सो सिन्सियर छन् सबैजना इभन कोको पनि सिन्सियर थियो भने अचम्मको कुरा यस्तो छ कि होइन मैले मनले जे सोच्थेँ होइन यसले यस्तो एक्ट गर्दै हुन्थ्यो यो यहाँनिर आएर बस्यो हुन्थ्यो भन्दाखेरि ऊ त्यही नै गर्थ्यो कि ऊ त्यसरी नै एक्ट गर्थ्यो त्यसरी नै फेसको एक्सप्रेसन दिन्थ्यो होइन उसले यस्तो राम्रोसँग बुझ्थ्यो कि अब सिनमा इमोसन चलाएको छ भने नि त्यसको फेसको रियाक्सन पनि इमोसनै छ सिनमा कमेडी छ भने त्यसको रियाक्सन पनि कमेडी कमेडी होइन दुईजनाको झगडा परेको छ भने त्यहाँ उसलाई टेन्स भइसक्थ्यो होइन मतलब के कोकोले पनि सिनलाई त्यसरी बुझाएको थियो अनमोलजीले मजाले ट्रेन गराउनु भएको रहेछ कोकोलाई त्यही भएर पनि होला हामीले कोकोलाई नै लिएको थियौँ अब अनमोल पछाडिको अर्को नयाँ सुपरस्टार कोको आउँदै हुन्छ त्यसो भए एकदमै प्लिज कोको यदि कुनै फिल्ममा चाहिएको छ भने कन्ट्याक्ट कोकोको म्यानेजर जस्तो फिल्महरू हेरिरहँदाखेरि जस्तो दर्शकको चाहिँ अब अनेस्ट ट्रेलरमा त्यो कुराहरू त थिएन त्यो हुँदाखेरि अन्तिमको क्लाइमेक्स सिनले गर्दाखेरि चाहिँ रियल बेस स्टोरी पनि हो कि भन्ने दर्शकलाई पनि परिरहेछ कि भन्नुहुन्छ यसमा अब सबैजनालाई क्लाइमेक्सै मन परिरहेछ होइन अहिले अबको दुई चार दिनसम्म अझै क्लाइमेक्समा छोडिदिउँ अनि त्यसपछि फेरि अर्को इन्टरभ्यूमा खुलाउँला नि आज डे थ्री हुँदा फेरि सबै हलहरू एकदमै प्याक छ कस्तो फिल गरिरहनु भएको छ हाउसफुल छ इच एन्ड एभ्री हलमा होइन आजको दिनमा थर्ड डेमा चाहिँ कस्तो फिल गरिरहनु भएको छ खुसी लागिरहेछ होइन मेरो दर्शकवृन्दहरूले चाहिँ साथ दिइरहनु भएको छ हामीलाई सपोर्ट गरिरहनु भएको छ होइन सो एकदम ह्याप्पी छु खुसी छु म सबैजनासँग होइन सबैजनाको साथ पाइरहेको छु अनमोल र सुहानालाई जस्तो दर्शकहरू हामी हल भिजिटमा जति पनि गयौँ दर्शकहरू एकदम धेरै रुँदै निस्किनु भएको थियो कि त्यो हुँदाखेरि रुवाउन सफल पनि हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ दर्शकहरू हलमा रुँदै निस्किनु एकदमै हाम्रो फिल्मले चाहिँ जस्तो एउटा इमोसन अडियन्सले क्यारी गरोस् भनेर हामीले चाहिँ प्रोजेक्ट गरेको थियो त्यो चिज डेलिभर भएर अडियन्सले कनेक्ट गरेर हार्टबाट होइन त्यो फिलिङ्स बाहिर निस्किनु भनेको हामी इटसेल्फमा हामी सक्सेस भएको हामीले महसुस गरेको छौँ होइन डेफिनेटली एउटा अडियन्सले आफ्नो हार्टमा कनेक्ट गर्नु भनेकै सबैभन्दा ठुलो कुरा हो र मैले पहिला पनि भन्दै आएको एउटा ठुलो भनौँ न एउटा लगानी हुँदैमा वा कि त एकदमै करोडौँको फिल्म हुँदैमा चाहिँ मनमा बसिहाल्छ भन्ने हुँदैन जहिले पनि मेन भनेको अडियन्सलाई हामीले मन हार्ट टु हार्ट कनेक्सन हुनुपर्छ जुन हाम्रो फिल्मले सफल गर्नु सक्छ हजुर त्यही नै हो होइन अहिले अहिलेसम्म हामी सँगसँगै बुझिदिनु भएको छ भनेपछि हामीले जे पोर्ट्रे गर्न खोजेको थियौँ उहाँहरूले बुझिदिनु भयो त्यो भावलाई र त्यसलाई लिएर आइम भेरी भेरी र फाइनली लास्टमा जहाँ जाँदै आज हाम्रो क्यामेरा पछाडि हुने भाइ एकजना ओली भाइ कता हुनुहुन्छ उहाँको बर्थडे छ आज हामी यहाँबाटै यहाँ छौँ उहाँलाई ह्याप्पी बर्थडे टु यु भन्न चाहन्छौँ ओके सो यत्रो हुन्छ नि इन्टरभ्युजहरूमा पनि एकदमै प्रेसरमा पनि हुनुहुन्थ्यो नि त तपाईँ होइन किनकि एक त अर्को फिल्मसँग जुझ्दै हुनुहुन्थ्यो होइन तर आज तेस्रो दिनमा आउँदाखेरि त्यो चुनौतीलाई पार गर्दाखेरि आफैमाथि कतिको गर्व लागिरहेछ र आफ्नो कलाकारमाथि र नेपाली दर्शकमाथि कतिको गर्व महसुस गरिरहनु भएको छ त्यो भन्नु न सबैजनालाई एकदमै थ्याङ्क यू सो मच छ होइन सबैजनाको साथ सपोर्टले मैले चाहिँ आजको दिनसम्म सफल हुन पाइरहेको छु होइन हलसम्म हाउसफुल गइरहेको छ जति पनि सो मैले पाएको छु ती सबै हसुहरू चाहिँ हाउसफुल भइरहेछ होइन मेरो मिडियाकर्मी मेरो दर्शकहरू मेरो होल एमएर हजुर टिम सबैजनाप्रति आभारी छु थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू